तपाईलाई आज म हृदयदेखि यो वचनको समयमा स्वागत गर्न चाहन्छु। हामीले हेरिरहेको छौँ प्रभु भोजको बारेमा, ताकि यो कुरा एकदम परमप्रभुले मलाई जटिल विषय भनेर दिनुभएको छ। अबको समयमा यो प्रभु भोजको एउटा रेभुलेसन सारा मानिसहरूले ग्र्याब गर्नेछ, पक्रिनेछ। तर त्योभन्दा अगाडि थोरै मानिसहरू यो कुरालाई विश्वास गर्नेछ, किनभने हामी मानिसहरू यस्तो छौँ, भइरहेको कुरालाई हामीलाई गर्दाखेरि सजिलो लाग्छ, तर कुनै पनि नयाँ कुरो आयो भने सबैले अप्ठ्यारो लाग्छ। त्यस्तै प्रभु भोजको बारेमा हामीले प्राचीन कालमा पहिले पनि सुनेको, तर आजको जुन समयमा वचन सुन्दाखेरि सायद वचन नयाँ भयो कि भन्ने हामीलाई लाग्छ। तर परमेश्वरको वचन कसले पनि घटाउनु मिल्दैन र कसले पनि बढाउनु मिल्दैन। अनि परमेश्वरको वचनमा हामीले हाम्रो हृदयलाई स्थापित उहाँको वचनबाट मात्र हामीले राख्नुपर्छ। यदि उहाँको वचनमा लेखिएको छ भने त्यो मानिस धन्यको जसले त्यो वचनलाई सरसर मान्दछ र पालन गर्दछ। त्यो मानिस धन्यको जसले सुन्छ र त्यसले आज्ञा पनि पालन गर्छ, उसले विश्वास गर्छ। तपाईँलाई म आजको दिन केही कुरा बताउन चाहन्छु, ताकि त्यो कुराले तपाईँको हृदयमा एउटा जग बल्नेछ। अनि जग बसेको कारणले गर्दा अन्त्यमा त्यसले तपाईँलाई विश्वासमा दह्रो बनाउनेछ। तपाईँ विश्वासमा दह्रो मात्र होइन, तर तपाईँको सारा सम्पूर्ण शरीर पनि दह्रो र बलियो हुनेछ। परमप्रभुको चाहना हाम्रो मानिसमा सायद तपाईँले सोच्नुहुन्छ होला, प्रभु मलाई यति भइ पुग्छ। तर परमप्रभुले तपाईँले सोचेको अनि तपाईँले चाहेको भन्दा बढी मात्रामा उहाँले काम गर्नु चाहनुहुन्छ। परमेश्वरले 12 डोको उहाँले डालो उभार्नु नै हुन्छ। परमेश्वरले वृद्धि गर्नु नै हुन्छ। परमेश्वरलाई जब परमेश्वरले हामीलाई दिनुहुन्छ नि, उहाँले हामीलाई एक्सिडेन्टली अबन्डेन्टली एभर अल थिङ्स, हामीले सबै कुराहरूभन्दा उहाँले हामीलाई बढी मात्रामा उहाँले दिनुहुन्छ। संसारको मान्छे जस्तो हामी हुनु हुँदैन, किनभने संसारबाट परमप्रभुले हामीलाई अलग पार्नु भएको छ। अनि संसारसँग हामी मिसिनु हुँदैन। हामी संसारमा छौँ, तर हामी संसारको छैनौँ। हामी स्वर्गीय प्राणी, हामी संसारमा आएको छौँ। किनभने हाम्रो जीवनबाट नै सबै मानिसले सिक्न सक्दछ। संसारको दोषहरू हामीमा छैन, किनभने प्रिय पुत्रले हामीलाई अन्धकारको राज्यबाट उहाँले आफ्नो पुत्रको राज्यमा हामीलाई उहाँले सारिसक्नु भएको छ। क्रुसको कारणले गरेर आज हामी संसारको जस्तो दोषहरू हामीले भोग्नु पर्दैन। तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ संसारको दोषहरू के हुन्? तपाईँले पहिलो कोरिन्थी 11 पढ्नुभयो भने पावलले त्यहाँ भनेको छ कि तिमीहरू संसारसँग दोषी नहौ। संसारको दोष 3वटा छन् जुन दोषमा हाम्रो जीवन पर्दैन। त्यहाँ चाहिँ एउटा लेखिएको छ दुर्बल, रोगी र अल्प आयु। कतिजना चाहिँ सुतिसके भनेको डाई प्रिमेच्योरली। हामीसँग विक हुनु, हामीसँग त्यो दोष छैन भनेको चाहिँ हामी विक हुँदैनौँ, हामी रोगी हुँदैनौँ, अनि हामी हामी छिट्टो छोडी जाँदैनौँ। डाइङ प्रिमेच्योरली भनेको चाहिँ हामी समयभन्दा अगाडि हामी संसार छाडेर जाँदैनौँ। यो संसारसँग दोषी हामी ठहरिनु हुँदैन। हामी प्रत्येकलाई थाहा छ बाइबलको की वर्ड्स जन 3:16 प्रत्येकलाई नानीलाई भन्यो भने सबैले भन्छ हुसोएभर, जसलाई पनि तपाईँले सोध्नुभयो भने सबैले थाहा छ गड सो लभ द वर्ल्ड। गड डजन्ट लभ द वर्ल्ड बट ही सो लभ द वर्ल्ड। आई लभ द्याट वर्ड सो, SO। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम भनेको असीम प्रेम, अनन्तको प्रेम, महान प्रेम, निस्वार्थ प्रेम, अनकन्डिसनल लभ। परमेश्वरले यस्तो कन्सिस्टेन्ट लभ परमेश्वरले संसारलाई गर्नुभयो, ताकि उहाँको पुत्रमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि 17 कतिलाई थाहा छैन होला, किनकि परमेश्वरले आफ्नो पुत्रलाई दोषी ठहराउनको निम्ति पठाउनु भएन, तर पुत्रद्वारा संसार बाँचोस् भन्नका खातिर पठाउनु भयो। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको छ, कारण किन भन्दाखेरि त्यो संसारको दोषमा नपर्नको लागि। येशूले हामीलाई छुटकारा गर्नुभएको छ। येशूले हामीलाई संसारको दोषबाट हामीलाई उहाँले वञ्चित पार्नुभएको छ। संसारको दोषबाट हामी स्वतन्त्र भएको छौँ। संसारको मानिस जस्तो हामी दुर्बल हामी छैनौँ। संसारको मानिस जस्तो हामी जिउनु हुँदैन, किनभने हामीलाई अलग गरिएको भनेको चाहिँ हामीलाई परमेश्वरले पवित्र गर्नुभएको छ। पवित्र भनेको चाहिँ सेट अपार्ट अर अनकमन। कुनै पनि कुरा तपाईँले
सेट अपार्ट गरेर राख्नुहुन्छ। उदाहरणको लागि कतिजना स्त्रीहरूले खाना खानको लागि उनीहरूले राम्रो राम्रो थाल बटुकोहरू उनीहरूले छुट्याएर राख्छ। त्यो जस पाए त्यसलाई उनीहरूले दिँदैन, उनीहरूले स्पेसल गेस्टलाई त्यो खानाको लागि दिन्छ। त्यस्तै परमेश्वरले हामीलाई पनि सेट अपार्ट गर्नुभएको छ। हामी संसारमा छौँ तर परमेश्वरले हामीलाई छुट्याउनु भएको छ संसारदेखि, हामीलाई पवित्र उहाँले गर्नुभएको छ। पवित्र गरिएको कारणले गर्दाखेरि हामी संसारको दोषी हामी छैनौँ, संसारको दोषबाट हामी मुक्त भएको छौँ। हामी दुर्बल छैनौँ, हामी रोगी छैनौँ, अनि हामी समय अगाडि हामी मरेर जाने छैनौँ। अब हामी बलियो हुनेछौँ, हामी स्वस्थ हुनेछौँ, अनि हामी लामो आयु जिउनेछौँ। सबैले भन्नुहोस् आमेन। धेरै मानिसहरू छन्, इभन संसारको मानिसहरूले के खानु या के नखानु भनेर धेरै किताबहरू लेखेका छन् मानिसको स्वास्थ्यको लागि। धेरै स्वास्थ्य शिविरहरू तपाईँले पाउनुहुन्छ, हस्पिटलहरू तपाईँले धेरै पाउनुहुन्छ। कारण किन भन्दाखेरि मानिसको हितको स्वास्थ्यको निम्ति उनीहरूले मानिसहरूलाई बचाउनको लागि, मानिसहरूलाई स्वास्थ्य दिनको लागि, रोग र बिरामबाट छुटकारा पार्नको लागि धेरै कुराहरू खोलिएको छन्। अनि मानिसले यो कुरा विश्वास गर्छन्, खुवाई र एक्सर्साइजले, खाना, इटिङ एन्ड हेल्दी एक्सर्साइज गऱ्यो भने मात्र हाम्रो जीवनमा स्वास्थ्य आउँछ भनेर धेरै मानिसले विश्वास गर्छ। तर तपाईँले देख्नुभएको छ होला, उनीहरू एक्सर्साइज पनि गर्छ, राम्रो डिसनिङ खाना गरेर उनीहरूले खान्छन्, तर अझै उनीहरूको जीवनमा दुर्बल तपाईँले देख्नुहुन्छ, उनीहरू रोगी देख्नुहुन्छ। कतिजना त एक्सर्साइज गरिरहेको हुन्छ, फिट भइरहेको हुन्छ, ब्ल्याङ्क पर्दाखेरि तपाईँले सुन्नुहुन्छ, आहा त्यो मान्छे यस्तो फिट मानिस थियो, यस्तो एक्सर्साइज गर्थ्यो, फिटनेस जान्थ्यो, राम्रो खाना खान्थ्यो, तर किन छ्वाट्टै यस्तो भयो? तपाईँलाई थाहा छ किन यस्तो भएको? किनभने सबै सृष्टि झरेको छ, सबै सृष्टि। वाइ द्याट ह्यापेन? किन त्यो भएको? बिकज creation has already fallen. There is no hope in creation, but there is hope in redemption. हामीलाई सृष्टिमा कुनै पनि आशा छैन प्रिय, तर हाम्रो आशा चाहिँ छुटकारामा छ। सबैले भन्नुहोस् न आमेन। हाम्रो आशा मात्र छुटकारामा छ। मैले भन्नु चाहेको होइन ताकि तपाईँले खाँदै गरेको दबाई फाल्नुहोस्, मैले भनेको होइन। तपाईँले एक्सर्साइज नगर्नुहोस्, मैले भनेको होइन। जङ्क फुडहरू खानुहोस्, जे पाए त्यही खानुहोस्, मैले भन्नु चाहेको होइन। तर तपाईँको भरोसा केमा छ? यदि तपाईँको भरोसा सृष्टिमा छ भने, किनभने सबै दबाई पनि सृष्टिबाट बनिएको। इभन तपाईँले आफ्नो घरको उब्जनी भएको सब्जी खानुहुन्छ होला, या तपाईँले केही कुराहरू फ्रुट्सहरू खानुहुन्छ होला। यतिसम्म मान्छेले भन्छन् कि अब हामी चाहिँ आदमको बगैँचाको जस्तो हामीले खानुपर्छ। आदमले फलफुलहरू खान्थ्यो, अब हामी फलफुल सिडहरू खानुपर्छ, अनि अन्डाहरू खानुपर्छ, त्यहाँदेखि उता खानु हुँदैन स्वास्थ्य जिउनुको लागि। प्रिय, सारा सृष्टि प्रसुविधानमा अन्तदान गरिरहेको छ। बाइबलले भन्छ, हामी हेरौँ त रोमीको पुस्तक तपाईँले 8:21 र 22 तपाईँले पाउनुहुन्छ। यहाँ यस्तो लेखेको छ, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसुवेदनाको अन्तर्दान गरिरहेको छ। प्रसुवेदना भनेको सुत्केरी व्यथामा अन्कनिरहेको छ। सृष्टि आफै नाश भइरहेको छ। सृष्टि आफैले नै परमेश्वरको पुत्रलाई पर्खिरहेको छ। भने पछाडि हामीसँग यदि तपाईँले संसारको जुनै कुराहरू गर्नुहोस्, सबै कुरा सृष्टिमा रहेको हुन्छ। सारा सृष्टि पनि खसेको छ, सारा सृष्टि पनि झरेको छ, तर हाम्रो भरोसा सृष्टिमा होइन, तर हाम्रो भरोसा चाहिँ छुटकारामा छ। आमेन। तर तपाईँ यति भन्दै हुनुहुन्छ, पास्टर जोसे म राम्रो खाएर म फिटनेस बसेर म स्वास्थ्य बस्न चाहन्छु। प्रिय, यदि तपाईँ त्यो कुरा भन्नुहुन्छ भने ख्रिस्टले तपाईँको निम्ति कष्ट भोगेको व्यर्थ हो। ख्रिस्टले तपाईँको निम्ति दुःख क्रुसमा जानुभएको सबै व्यर्थ हुनेछ। किनभने त्यो कुरामा हामीलाई भरोसा छँदै छैन। सायद फिटनेस र राम्रो खुवाइले तपाईँलाई अलिकति पुसअप गर्नु सक्छ होला, तर पूर्णताको स्वास्थ्य चाहिँ मात्र छुटकाराबाट आउँदछ। आमेन। छुटकाराबाट मात्रै पूर्णताको स्वास्थ्य आउँदछ। मैले भन्नु चाहेको होइन तपाईँ फिटनेस नजानुहोस्। हाम्रो मण्डलीमा सबैलाई सबै फिटनेस एक्सर्साइज। म पनि इभिनिङ वक प्राय म गरिबस्छु। म एकदम डिसन खान्छु, जे पाए त्यही खाँदिनँ। पवित्र आत्माको म सल्लाह माग्छु। पवित्र आत्माले कोही बेला मलाई लिड गर्नुहुन्छ,
एउटा भनाइ झैँ कथाले मागे झैँ म खान्छु, जब म खान्छु म निको भइरहेको हुन्छु। तपाईँलाई म एउटा कुरा भन्नु, मेरो जीवनमा सेक्रेट, कोही बेला मेरो जीवनमा अलिकति केही शरीरमा गडबड आउने बित्तिकै खुवाइमा जब म खान्छु नि, केही कुरा खान्छु आत्माको अगुवाईमा खानु बित्तिकै, अनि म मेरो मम्मीलाई भन्छु, मम्मी कथाले मागेपछि तपाईँले दिनुपर्छ भन्दाखेरि उहाँले बनाइदिनुहुन्छ। जब म खान्छु, खानु बित्तिकै म स्वास्थ्यमा हिँड्छु, किनभने हामी विश्वासी चाहिँ लिखित अक्षरमा होइन तर पवित्र आत्मामा हामी हिँडेका छौँ। आमेन। हाम्रो हृदयमा परमेश्वरले उहाँको सबै व्यवस्थाहरू लेखिदिनु भएको छ, कहाँ जाने, कहाँ खाने, कहाँ हिँड्ने, सबै कुरा उहाँले लेखिसक्नु भएको छ। मानिसहरूले यो सारा सृष्टि ब्रह्माण्डलाई जान्नको लागि, अध्ययन गर्नको लागि उनीहरूले सारा जीवन व्यतीत गरेको छ अन्तिमसम्म। तर परमेश्वरले यो सारा सृष्टिलाई बनाउनको लागि 1 च्याप्टरमा मात्र उहाँले बनाइसक्नुभयो। तर परमेश्वरले छुटकारा गर्नको लागि उहाँले मोर देन 10 च्याप्टरमा, तपाईँले प्रस्थानको पुस्तकमा मोर देन 10 च्याप्टरमा पाउनुहुन्छ। तपाईँले त्यहाँ ब्लड सेक्रिफाई पाउनुहुन्छ, रगतको बलिदान, होम बलि, मेल बलि, अन्न बलिहरू तपाईँले पाउनुहुन्छ। अनि त्यहाँनिर तपाईँले ट्याबरनेकल अफ मोजेसहरू पाउनुहुन्छ। यो सबै के हो? इट इज द पार्ट अफ रिडेम्सन। यो चाहिँ मानिस जातिलाई छुटकाराको निम्ति परमेश्वरले गर्नुभएको त्यहाँ कामहरू तपाईँले पाउनुहुन्छ, ताकि मानिसलाई कसरी पापबाट छुटकारा गरेर पवित्र बनाउने, ताकि मानिसलाई कसरी श्रापबाट छुटकारा गरेर आशिष बनाउने, सबै तपाईँले यहाँ, इट इज द पार्ट अफ रिडेम्सन। परमेश्वरले सारा सम्पूर्ण आफ्नो कार्य नि उहाँले रिडेम्सनमा बिताएको छ। तर हामी मानिस भरोसा बढी क्रिएसनमा गर्छौँ, तर परमेश्वरले आफ्नो मूल्य चुकाउनु भएको छ उहाँले छुटकारामा, रिडेम्सनमा। फर गड टु क्रिएट ही हेज टु ओन्ली स्पिक, उहाँले बोल्नु मात्रै पर्छ, बट फर गड टु रिडिम ही हेज टु ब्लिड। परमेश्वरले छुटकारा गर्नुको लागि चाहिँ उहाँले रगत बगाउनु नै पर्छ। मैले भन्नु चाहेको चाहिँ परमेश्वरले तपाईँको निम्ति धेरै मूल्य चुकाउनु भएको छ। परमेश्वरले तपाईँलाई स्वतन्त्र पार्नको लागि, परमेश्वरले तपाईँलाई छुटकारा गर्नको लागि उहाँले धेरै मूल्यहरू चुकाइसक्नु भएको छ। प्रिय मित्र, तपाईँलाई परमेश्वरले रोगी र बिरामी, दुर्बल हुनको निम्ति उहाँले चुन्नु भएको छैन। तपाईँलाई उहाँले चुन्नु भएको छ उहाँको महिमाको लागि। हो, कोही बेला हाम्रो जीवनमा विराम हुन्छ, रोग हुन्छ, तर त्यसको लागि पनि परमेश्वरले हामीलाई उपाय दिनुभएको छ। हाम्रो लागि अलौकिक सुपरनेचरल फुड परमेश्वरले दिनुभएको छ। त्यो के हो? प्रोभोज। आमेन। इट इज द पार्ट अफ रिडेम्सन। प्रोभोज भनेको, प्रभु येशूले भन्नुभयो रोटी लिएर, यो मेरो शरीर हो, यो साँच्चै नै खाने कुरा हो। उहाँले रगत लिनुभयो, यो मेरो रगत हो, तिमीले साँच्चै नै पिउने कुरा हो। हेर्नुहोस् त, परमेश्वरले आफ्नो शरीरमा कति धेरै कष्टहरू उहाँले भोग्नुभयो तपाईँको निम्ति, तपाईँको निम्ति उहाँले कति वेदनाहरू सहनुभयो। यो वेदना यति धेरै गाह्रो वेदना थियो प्रिय, ताकि कोही मानिसले सहनु सक्थेन। अहिलेसम्म कोही, इभन तपाईँलाई आफू याद गर्नुहोस् त, अहिलेसम्म तपाईँले हिस्ट्रीमा पाउनुभएको छैन कोही मानिसको पसिना पनि बगेर रगतको थोपा, ठुलो ठुलो थोपा भएको उहाँको मात्र थियो। यस्तो धेरै कष्ट थियो, तर पनि त्यो कष्ट तपाईँको निम्ति उहाँले खुसी साथ सहनु भएको छ। किन भन्नुहोस् त? किनभने तपाईँलाई स्वास्थ्य दिनको लागि। तपाईँले हिब्रू 12:2 पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, त्यहाँ यस्तो भनिएको छ, विश्वासको सुरु अनि अन्त्य गर्ने येशूलाई हेऱ्यौँ, अनि हामीलाई खुसी पार्नको लागि उहाँ हर्षित हुनुभयो। उहाँ हर्षित किन हुनुभयो भन्दाखेरि, किनभने तपाईँको निम्ति स्वास्थ्य उहाँले देखिसक्नु भएको थियो, तपाईँको निम्ति छुटकारा उहाँले मोल तिरिसक्नु भएको थियो। उहाँलाई कष्टमा पार्न र चकनाचुर पार्नमा परमेश्वर खुसी हुनुहुन्थ्यो। किन? आज तपाईँको खुसीको लागि उहाँले आफ्नो प्रिय पुत्रलाई बलिदान गर्नुभएको छ। साँच्चै यदि तपाईँ सृष्टिलाई भरोसा गरेर सबै कुरा म गर्न सक्छु, तपाईँले भन्नुहुन्छ होला, प्रिय, यो कुरोले परमेश्वरलाई धेरै हृदय दुख्छ, किनभने उहाँले आफ्नो पुत्रलाई व्यर्थमा पठाउनु भएको छैन। तपाईँको लागि अमूल्य उहाँले रगत बगाउनु भएको छ, चुकाउनु भएको छ। तपाईँलाई किनेर रगतले तपाईँलाई बाहिर निकाल्नु भएको छ। अब संसार जस्तो हामी दुर्बल हामी छैनौँ, संसार जस्तो हामी रोगी छैनौँ,
संसार जस्तो हामी संसार चाँडो छोडेर जाँदैनौँ। यदि यो सुसमाचारलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँ धेरै बलियो हुनुहुन्छ, तपाईँ धेरै स्वास्थ्य हुनुहुन्छ र तपाईँ लामो आयुसम्म परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। जब उजाडी स्थानमा विषालु सर्पले इजरायललाई डसे, सायद हामी हो भने परमेश्वरलाई सल्लाह दिन्थ्यो होला, परमेश्वर तपाईँले औषधि बनाउनुहोस्, हामी भन्थ्यो होला। औषधि नलाइकन कतिजना मर्थ्यो होला फेरि तपाईँको सल्लाहले। तर परमेश्वरले सर्पै, विषालु सर्प, एउटा काँसाको सर्प बनाउनु भयो। जतिजनाले त्यो सर्पलाई हेऱ्यो तिनीहरू सबै निको भएको छ। परमेश्वरले मानिसलाई नि कसरी छुटकारा गर्नुभयो हेर्नुहोस् है। उहाँले जे थियो त्योद्वारा नै उहाँले छुटकारा गर्नुभयो। संसारमा पाप कसरी आयो? खुवाइबाट आयो। जब आदम र हव्वाले नखानु भनेको फल उनीहरूले खायो, संसारमा मृत्यु आयो। मृत्युको परिणाम, पापको परिणाम के भयो? मृत्यु आयो। पापको ज्वाला मृत्यु आयो। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, तर पापलाई उहाँले घृणा गर्नुहुन्छ। उदाहरणको लागि, यदि तपाईँको प्रियजनमा क्यान्सर छ भने त्यो क्यान्सरलाई तपाईँले घृणा गर्नुहुन्छ, किनभने त्यो क्यान्सरले तपाईँको प्रियजनको लाइफलाई खतम पारिरहेको छ, बिगारिरहेको छ। तर त्यो मानिसलाई, प्रियजनलाई तपाईँले प्रेम गर्नुहुन्छ। त्यस्तै परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरले जब तिनीहरूले त्यो खाए नि, परमेश्वरले, तपाईँलाई थाहा छ, उहाँले फेरि आफ्नो पुत्रलाई पठाउनु भयो। अनि आफ्नो पुत्रले रगत र उहाँले कुराको चोट उहाँले खानुभयो। अनि त्यही खाएको कारणले गर्दाखेरि आज हामी उहाँकै शरीर र रगत खाएर नै हामी फेरि मृत्यु होइन, हामी जीवनमा प्रवेश गर्नेछौँ। आमेन। हामी रोगी होइन, अब हामी स्वस्थ हुनेछौँ। हामी दुर्बल होइन, अब हामी शक्तिशाली हुनेछौँ। आमेन। हामी बलियो र हटाकटा हुनेछौँ। हामी श्रापित होइन, हामी आशिष हुनेछौँ। हामी बन्धनमा होइन, हामी छुटकारामा जिउनेछौँ। प्रेज द लर्ड। कारण किन? उहाँले हाम्रो लागि भोगाउनु भएको छ। तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ, खुवाइले के हुन्छ? तर तपाईँलाई म प्रश्न गर्छु, खुवाइले त आजसम्म सञ्जममा यो हाल भयो। यदि त्यो फलको खुवाइले नै संसारमा यति धेरैसम्म भयो भने नि झन् उहाँको पुत्रको शरीर खुवाइले हाम्रो जीवनमा कस्तो प्रभाव ल्याउँछ। आमेन। कति प्रभाव ल्याउँछ। आज हामीलाई नि केही कुरालाई हामीले रिजन गर्नको लागि हामीलाई सजिलो हुन्छ, तर उहाँको वचनलाई हामीले रिजन गरेर अर्थ खोल्नुमा नि हामीलाई कति धेरै गाह्रो हुन्छ। कारण किन भन्दाखेरि हामीले सुनेको छैनौँ। कतिजनालाई वेयर्ड लाग्छ, अरे यो साँच्चै नै हो, इज दिस अ गॉड? साँच्ची यो परमेश्वर हो? कतिजनालाई मान्छेले मलाई प्रश्न गर्छ, इज दिस अ गॉड? साँच्ची यस्तो परमेश्वर, असल परमेश्वर हुनुहुन्छ तपाईँले प्रचार गरेको? अफकोर्स आई एम प्रिचिङ फ्रम द वर्ड अफ गॉड। मैले त्यही बाइबलबाट प्रचार गरिरहेको छु। दिस इज अ गॉड द्याट सो लभ यु। परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई यस्तो प्रेम गर्नुभयो नि, विदाउट एनी रिजन। परमेश्वर तपाईँ स्वास्थ्य भएको चाहनुहुन्छ। एकपल्ट जब प्रभु यीशुको सेवकाईमा एउटा कनानी स्त्री, उसको छोरी भूतात्मा लागेको हुन्छ, अनि त्यहाँदेखि ऊ कराउँदै बिन्ती गर्छ, तर प्रभु यीशुले उत्तर दिनुहुन्छ। मत्तीको पुस्तक 15मा तपाईँले पाउनुहुन्छ। उहाँले भन्नुभयो, बालकहरूका रोटी लिएर कुकुरहरूलाई फालिदिन ठिक हुँदैन। त्यसले भनिन्, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्नो मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्। तब येशूले त्यसलाई जवाब दिएर भन्नुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाली। यहाँनिर प्रभु येशूले भन्नुभयो, बालकहरूका रोटी लिएर कुकुरलाई दिन मिल्दैन। तर यो अलिकति नेपालीले मिसट्रान्सलेट गरेको छ। इङ्ग्लिसले भन्छ, इट इज नट गुड टु टेक चिल्ड्रेन्स ब्रेड एन्ड थ्रो इट टु द लिटल डक्स अर पपीको बारेमा भनिएको छ। मैले यहाँ तपाईँलाई के बताउन चाहेको भने, अब यहाँ हेर्नुहोस्, अनि त्यो स्त्रीले भन्यो, मालिकको टेबलबाट खसेको टुक्रा पनि त त्यो त्यो लिटल पपीले खान्छ नि। मालिकको टेबलको रोटी भनेको के हो? प्रभु भोज। यहाँबाट हामी धेरै गइरहेको कुरा सिकौँ। के अरे? मालिकको टेबलमा भएको रोटी चाहिँ के हो? प्रभु भोजको बारेमा
उहाँले भन्दै हुनुहुन्छ। अनि यो स्त्रीले भन्यो, त्यो टुक्रा खसेकोले त पपीले खान्छ भने आफै विचार गरौँ है। यहाँनिर दुईवटा कुरा लेखिएको छ, एउटा छाया र एउटा स्याडो एन्ड सब्सटेन्स, एउटा छाया र वास्तविकको कुरा लेखेको छ। टेबलबाट खसेको टुक्रा छाया हो, तर टेबलको रोटी चाहिँ वास्तविक हो। आज तपाईँ अनि म परमेश्वरको सन्तान हो। जसले उहाँलाई विश्वास गर्यो उनीहरूलाई परमेश्वरले सन्तान हुने अधिकार दिनुभएको छ। तपाईँले बप्तिस्मा ल्याउँ या ग्रहण गरौँ, तपाईँ परमेश्वरको छोरा छोरी हुनुहुन्छ अनि तपाईँसँग अधिकार छ उहाँको शरीर खाने। हामीले नछुटाउँ ग्रहण गर्ने कि बप्तिस्मा गर्ने, सबै परमेश्वरका छोराछोरी हुनुहुन्छ। अब जब यो स्त्रीले भन्यो, मलाई एउटा रेभुलेसन परमेश्वरले दिनुभयो, यदि रोटीको टुक्रामा त, यदि छायामा त भूत आत्मा लागेको उसको छोरी निको भयो भने झन् हामी टेबलमा बस्नेहरूको चाहिँ कस्तो होला हेर्नुहोस् त, झन् हामीले कति धेरै खान सक्छौँ। यो स्त्रीको बालिकालाई भूत आत्मा लागेको हुन्छ। यो भूत आत्मा लागेको स्त्रीले छुटकाराको निम्ति प्रभु यीशुलाई बिन्ती गरेको छ, तर प्रभु यीशुले उसको बिन्तीको उत्तर केमा दिनुभयो? चिल्ड्रेन्स ब्रेड, उहाँको रोटी नि हाम्रो लागि छुटकाराको निम्ति उहाँले दिनुभएको छ। आमेन। छुटकाराको निम्ति हामी नेपाली एउटा कल्चरबाट आएको कारणले गरेर सायद जवानलाई थाहा छैन होला, तर मेरो उमेरकोदेखि माथिकोलाई धेरै थाहा छ। हामी यति टुनामुना गरेर आएको मानिस हो र धामी झाँक्री बाँड हानाहान होइन, एक अर्काले त्यो दुष्ट मानिसहरू हानहान गर्छन् अनि मानिसहरूमा रोग आउँछ अनि बिराम आउँछ अनि त्यहाँदेखि उनीहरू मर्छ। बाइबलमा एक ठाउँ 18 वर्षदेखि स्पिरिट अफ इन्फार्मिटी भन्छ, त्यो भनेको चाहिँ दुर्बल पार्ने दुष्ट आत्मा लागेको हुन्छ। प्रभु यीशुले त्यसलाई निको पार्नुहुन्छ। यो दुर्बल पार्ने दुष्ट आत्मा कसरी आउँछ तपाईँलाई थाहा छ? यो चाहिँ मानिसहरूले तपाईँको लागि बाणहरू चलाउँछ। परमेश्वरलाई धन्यवाद, कुनै पनि नो वेपन फर्म एगेन्स्ट सेल फस्पर, हामीमा कुनै पनि बाणहरू आयो भने फस्पर हुँदैन, किनभने हाम्रो उत्तराधिकारी छुटकारा हो। सबैले भन्नुहोस् त आमेन। बाणहरू चलाउने या नाना थरीहरू टुनामुना गर्नेहरू, अब बोक्सीहरूदेखि लिएर ठुलो ठुलो धामीहरूले उनीहरूले तन्त्र मन्त्र गरेर उनीहरूले मानिसलाई फसाइरहेको छ, ताकि राम्रो मान्छे कसरी अचानक यस्तो भयो भन्दाखेरि त्यो अन्य जातिको कुरा गरेको, इभन त्यो कुरो क्रिस्चियनहरूलाई पनि उनीहरूले सताउने गर्दछ। तर तपाईँलाई म एउटा कुरा रहस्य बताऊँ, तपाईँलाई यदि त्यो कुरा भएको छ भने, यदि भएको छैन भने पनि, यदि तपाईँले प्रत्येक दिन प्रभु भोज खानुभयो भने त्यो जति पनि तपाईँमा बिछ्याएको हात हतियार छ नि, त्यो कहिले पनि सफलता हुन सक्दैन। जुन मण्डलीमा प्रभु भोज एभ्री डे और एभ्री सन्डे मण्डलीमा खान्छ नि, त्यहाँनिर छुटकाराको सेवकाई गर्नु आवश्यक छैन। म धेरै कन्फरेन्समा मैले प्रचार गरेको छु, मैले यति दुष्ट आत्माहरू निकालेको छु नि, यति दुष्ट आत्मालाई मैले निकालेको छु, तर जुन मण्डलीमा प्रभु भोज एभ्री सन्डे जान्छ त्यहाँ कहिले दुष्ट आत्माको प्रकटीकरण मैले देखेको छैन। यदि दुष्ट आत्मा लागे तापनि प्रभु भोजले अजानमा तपाईँबाट छुटकारा भएर तपाईँ गइरहेको हुन्छ। पवित्रता भनेको नि अननोइङली हुनुलाई पवित्रता भन्छ। अननोइङली, नजानिकन नै पवित्रता हुनुलाई पवित्रता भन्छ। सबैले भन्नुहोस् त आमेन। तपाईँले प्रभु भोज खानुहोस्। तपाईँलाई सायद त्यस्तो दुर्बलता भइरहेको छ होला, तपाईँ बढ्नु सक्नुभएको छैन प्रभुमा, इभन तपाईँ स्वास्थ्यको क्रममा जति दबाई खाए तापनि डक्टरले थाहा पाएको छैन, ठिकै छ भन्छ, तर तपाईँलाई पेन आफूले एडोर गर्नु सक्नुहुन्न, त्यो पेन आफैले त्यो क्षमताले भ्याउनु सक्नुहुन्न, तपाईँले यस्तो गाह्रो भइरहेको छ। तपाईँले जब प्रभु भोज खानुहुन्छ नि, तपाईँबाट दुर्बलताको आत्मा आफै निस्किन्छ। यु डोन्ट निड मिनिस्टर, तपाईँलाई सेवक चाहिँदैन दुष्ट आत्मा निकाल्नु लागि, अनि तपाईँलाई फायर फायर निस्की भन्नु पर्दैन। प्रभु भोज खानुहुन्छ, त्यो द्वारा नै तपाईँ छुटकारा भएको हुन्छ। यहाँ हेर्नुहोस् त, स्त्रीको बालिकालाई दुष्ट आत्मा लागेको हुन्छ। हाम्रो जीवनमा पनि कहिलेकाहीँ सायद त्यस्तो हुनसक्छ। एज अ इन्टरनेसनल स्पिकर म धेरै मानिसहरूमा प्रचार गर्छु। मानिसले मेरो विरुद्धमा धेरै कुराहरू उनीहरूले आदतहरू बिछाउँछ,
आई नो, मलाई थाहा छ उनीहरूले मेरो बारेमा नराम्रो कुराहरू बोल्छ, इभन क्रिस्चियनहरूले। तर प्रभु भोजको कारणले गर्दाखेरि त्यो कुरा सबै उहाँले आशिषमा मलाई परिवर्तन गर्नुहुन्छ। तैँले जे गर्छस् त्यो कुरामा त फस्फोर हुन्छस्। आमेन, हालेलुया। हाम्रो जीवनमा सायद त्यस्तो भए तापनि, सायद कुनै कुनै कुराले गर्दा, पाप कर्मको कारणले गर्दाखेरि दुष्ट आत्मा हाम्रो जीवनमा आए तापनि, प्रभु जब तपाईँ खानुहुन्छ त्यो कुराले तपाईँले अनुभव नगरी छुटकारा हुनुहुन्छ। आमेन। तपाईँलाई हा हि गर्नु पर्दैन, जस्ट यु क्यान डेलिभर। आफै नै तपाईँ स्वतन्त्र हुनुहुन्छ। घरमा पाठ चेक गर्नुहोस्। प्रभु त यति इम्पोर्टेन्ट थियो नि प्रिय। यो त हामीले सिक्नुपर्छ। ब्लु प्रिन्ट अफ बाइबल, सबैले प्रेरितको पुस्तकदेखि मण्डली कसरी चलाउनु पर्छ भन्ने त्यहाँबाट हामीले सिकिरहेका हुन्छौँ। तर किन आज मण्डली, नेपाली मण्डलीले चाहिँ प्रेरितको शिक्षामा, रोटी भाँच्नमा, प्रार्थनामा, सङ्गतिमा उनीहरू भक्ति साथ लागिरहन्थे। सबै तीनवटा चिजै गर्छ, तर उनीहरू रोटी चाहिँ भाँच्दैन। किन भन्दा उनीहरू डराउँछ। कारण किन भन्दाखेरि ला हाम्रो जीवनमा दोष आउँछ भनेर। त्यो वचन त मैले अगाडि नै प्रचार गरेको छु। यदि तपाईँले सुन्नुभयो भने सो मिठो छ। परमेश्वरले तपाईँलाई सबै कुरा उहाँले वचनमा दिनुभएको छ, तपाईँलाई मार्नको लागि होइन, तर तपाईँलाई जीवन दिनुको लागि। आमेन। तपाईँ अनिष्ट र नष्ट होस् भनेर होइन, तर तपाईँले उन्नति र प्रगति, आशा र भविष्य पाओस् भन्ने कारणले गर्दा उहाँले आफ्नो वचनहरू दिनुभएको छ। पास जोसेफ, वेल, परमेश्वरले सबै कुरा बुझाएर भनिदिएको भए मलाई कति धेरै सजिलो हुन्थ्यो ल। जतिजना भोकाउँछ र तिर्खाउँछ नि उनीहरूलाई मात्र उहाँले जीवनको पानी दिनुहुन्छ। प्रभु यीशुले कति प्राय उहाँले दृष्टान्तहरू भन्नुभयो, अनि त्यहाँदेखि इभन चेलाहरूले पनि बुझेन। अनि त्यहाँदेखि प्रभु यीशु भएकोमा आएर चेलाहरूले सोच्छन्, प्रभु तपाईँले यो भन्नुभयो कि हामीले बुझेनौँ त, बिउ छर्ने दृष्टान्तको बारेमा उनीहरूले बुझ्दैन। अनि प्रभु यीशुले भन्नुहुन्छ, परमेश्वरको राज्यको भेद खोल्ने, रहस्य खोल्ने अधिकार तिमीहरूलाई मात्र दिएको छ। जो भोकाउँछन् उनीहरूलाई मात्र उहाँले जीवनको पानी दिनुहुन्छ। आमेन। तर जो भोकाउँदैन नि उनीहरूलाई छैन, उहाँले दृष्टान्तमा टारिदिनुहुन्छ। तपाईँलाई त सबै वचन भोकाउनु भएको छैन, सबै दृष्टान्त नै हुन्छ तपाईँको लागि। तर तपाईँ यदि भोका र प्यासी हुनुहुन्छ भने जीवनको पानी उहाँ हुनुहुन्छ। उहाँले तपाईँलाई आफै उहाँले तृप्त गर्नुहुन्छ। कसरी होस्, परमेश्वरको छोराद्वारा होस् या किताबद्वारा होस् या जेद्वारा भए पनि, तपाईँ यदि भोका र तृषित र परमेश्वरको बारेमा धेरै सिक्न चाहनुहुन्छ, उहाँको बारेमा ज्ञान बटुल्न चाहनुहुन्छ भने, यदि तृषित र नम्र हृदयले आउनुभयो भने परमेश्वरले निश्चय नै तपाईँलाई दिनुहुन्छ। आमेन। यहाँ हामी हेरौँ न प्रभु कति इम्पोर्टेन्ट रहेछ भनेर। यहाँनिर प्रेरितको पुस्तक 20मा हामी हेरौँ, 20:7ले भन्छ, हप्ताको पहिलो दिनमा जब हामी रोटी बाँच्नलाई जम्मा भयौँ तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। यो मण्डलीमा गेस्ट स्पिकर आएको थियो। को भन्दाखेरि अपोस्टल पावल, वेलकम टु अपोस्टल पावल, ड्याम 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 वार डङ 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 भनेर प्रचार गरेन। तर प्रेरित पावल आएको थियो हप्ताको पहिलो दिन आइतबार। के गर्न? रोटी बाँच्न। के गर्न रे? रोटी बाँच्न। अफकोर्स हामीले वचन धेरै सुन्छौँ, प्रार्थना गर्छौँ, सङ्गति जान्छौँ, तर सँगसँगै हामीले रोटी बाँच्न हामीले हरेक आइतबार हामीले गऱ्यौँ भने मण्डली यति स्वास्थ्य हुन्छ। यु डोन्ट निड टु ले ह्यान्ड एभ्री विक। तपाईँले एभ्री विक को बिरामी छ, आउनुहोस्, म हात राखेर प्रार्थना गर्छु, निको हुन्छ भन्नु पर्दैन। हप्ताको पहिलो दिन हामी विचार गरौँ त, तपाईँले कसरी प्रभु मण्डलीमा खाँदै हुनुहुन्छ? यहाँ त हप्ताको पहिलो दिन प्रत्येक उनीहरूले खान्थ्यो। के गर्नु? रोटी बाँच्न उनीहरू भेला हुन्थ्यो। हामी त वचन पनि सुन्छौँ, भजनको पनि गाउँछौँ, सङ्गति पनि हुन्छ, तर हामी स्वाट्टै गइहाल्छौँ। होइन, प्रभु हामीले खानुपर्छ। प्रभु यति धेरै महत्त्वपूर्ण थिए नि प्रेरितहरूको समयमा। आजको दिन हामी मण्डलीले महत्त्वपूर्ण लिएको छैनौँ। हामीले केही मिस गरिरहेका छौँ प्रिय। केही इम्पोर्टेन्ट हाम्रो जीवन महत्त्वपूर्ण हामीले मिस गरिरहेका छौँ। प्रभु हाम्रो जीवनमा यति महत्त्वपूर्ण छ नि। प्रभु येशूले क्रुसमा जान अगाडि निस्तारको चाडमा पनि उहाँले स्थापित गर्नुभयो। त्यस पछाडि पुनरुत्थान पछाडि पनि सबैभन्दा पहिलो चेलाहरूसँग उहाँले रोटी बाँचेर आशीर्वाद दिनुभयो र चेलाहरूसँग रोटी बाँचेर खाएको छ। यदि यो इम्पोर्टेन्ट थिएन भने जस्ट उहाँले एकचोटि गर्नुहुन्थ्यो ल।
तर प्रभुजको बारेमा यदि तपाईँले पढ्नु र रहस्य पुरानोदेखि नयाँसम्म लिनुभयो भने यु फाइन्ड लट्स अफ स्क्रिप्चर्स, तपाईँले धेरै पदहरू पाउनुहुन्छ। सो इम्पोर्टेन्ट छ प्रिय। वाइ? उहाँको शरीर किन? हामी विचार गरौँ आफै नै। हामी त कति डराउँछौँ। प्रभोज खानु आउँदा पनि गीतहरू पनि तपाईँ अनेस्टली म भनौँ, यो मण्डलीमा, एफसिसी मण्डलीमा, फ्रेग्रेन्स अफ क्राइस्ट चर्चमा मैले बिरालै छ, को बिरामी हुनुहुन्छ आउनुहोस् भन्दा आउँदैन, मलाई शरम लाग्छ, आउँदैन। बिरालै छ, कोही मात्रै आएको छ। प्रार्थना फट्टा फुट्टा, एउटा दुईटा प्रार्थना निको भएको छ, किनभने हामी प्रभुज खान्छौँ। एमेन। प्रभुज हामी फर्मुलामा होइन तर सम्बन्धमा हामी खान्छौँ। प्रेज द लर्ड। सम्बन्धमा हामी खान्छौँ प्रभुजलाई। हामी जब हामी सम्बन्धमा खान्छौँ, होली कम्युनियन मिन्स रिलेसनसिप, पवित्र सम्बन्ध। प्रभु यीशुले भन्नुभयो यूहन्नाको पुस्तक 6 यो मेरो शरीर साँच्चै नै खाने कुरा हो, यो मेरो रगत, यो कचौरा साँच्चै नै पिउने कुरा हो। जब तिमीहरूले यो खान्छौ, म तिमीहरूमा रहनेछु र तिमीहरू ममा रहनेछौ। एक्ज्याक्टली त्यो कुरा यूहन्नाको पुस्तक उहाँले 15 भन्नुभयो, म दाखको बोट हौँ, तिमीहरू हाँगा हौ र मेरो पिता किसान हुनुहुन्छ। यदि तिमीहरू ममा रह्यो र म तिमीहरूमा रह्यो भने तिमीहरूले प्रशस्त फलहरू फलाउनेछौ। तपाईँले उहाँमा कसरी रहनु? प्रभुज लर्ड सफर होली कम्युनियन इज अ लभ ल्याङ्ग्वेज, एउटा प्रेमको भाषा हो। इट्स गड्स लभ फर यु। परमेश्वरले कति धेरै तपाईँलाई प्रेम गर्नुहुन्छ त्यसले इन्डिकेट गर्छ, त्यसले प्रस्तुत गर्छ। सायद कसैको लभ ल्याङ्ग्वेज हुनसक्छ सम्बन्धमा गुलाबको फुल दिँदाखेरि, या खुसी हुने भ्यालेन्टाइन डेमा आई लभ यु हनी भनेर बेड सजाउँदाखेरि खुसी हुने आफ्नो लभ ल्याङ्ग्वेज छ। हेलो, आफ्नो लभ ल्याङ्ग्वेज छ। मेरो श्रीमतीलाई सरप्राइज पठाएको मन पर्दैन, यहाँबाट नेपाल गई उसलाई भेट्नको लागि, सरप्राइज दिनको लागि खुसी हुन्छ भनेको त कहिले आउनुभयो नभनी आउनुभयो भने म त छक्कै परेँ। उसको लभ ल्याङ्ग्वेज त्यो होइन रहेछ जस्तो लाग्यो। त्यहाँदेखि मेरो श्रीमतीलाई सपिङ लग्यो भने खुसी, मेरो श्रीमतीलाई बाहिर आउटिङ घुमाउनु लग्यो भने खुसी। आफ्नो लभ ल्याङ्ग्वेज छ। या को घुम्नु मान्छ, या को घुम्नु मान्दैन। म पनि त्यो जस्तो हुने, त्यस्तो फल्ना दाम्पत्य युनिक एनोइन्टिङ छ दाम्पत्यमा। आफ्नो एनोइन्टिङ हामी चल्ने हो। कसरी परमेश्वरले आफ्नो श्रीमतीलाई खुसी बनाउनु उहाँले बुद्धि दिनुहुन्छ, किन पवित्र आत्मा डिफ्रेन्ट काम गर्नुहुन्छ। एमेन। किनभने बिना नापको आत्माले डिफ्रेन्ट तरिकाले हामीलाई काम दिनुहुन्छ। अनि प्रभुज तपाईँले जब खानुहुँदाखेरि तपाईँ उहाँमा रहेको अनि उहाँ तपाईँभित्र रहेको। जब तपाईँ उहाँभित्र रहनुहुन्छ नि, तपाईँले धेरै फल फलाउन सक्नुहुन्छ। प्रभु यीशुले भन्नुभयो म दाखको बोट हौँ। यदि प्रभु यीशुले म मेवाको बोट हौँ भनेको भए त मेवाको त हाँगामा फल लाग्दैन, बोटमा फल लाग्छ। परमेश्वरलाई धन्यवाद, उहाँले भन्नुभयो म दाखको बोट हो। दाखको बोटमा धेरै हाँगाहरू हुन्छन् अनि फल चाहिँ बोटमा होइन तर हाँगामा लाग्छन्। जब हामी प्रभुज खान्छौँ नि, तपाईँको जीवनमा, तपाईँको शरीरमा फल लाग्न थाल्छ। ओहो, यो मान्छे कति स्वास्थ्य, मेरो उमेरको होइन यो मान्छे। म त हेर्नु न यति चाउरी परिसकेँ, बुढो न बुढो देखिसकेँ, कति रेडियन्ट, सो यङ, सो भाइब्रेन्ट, सो स्ट्रङ आजसम्म छ। जबसम्म यो मान्छेले भन्दैन नि तपाईँको बोटमा फलै लागेको छैन। तर त्यो कसरी फल लाग्छ? जब हामी उहाँको शरीर र रगतलाई हामी सहभागी हुन्छौँ नि, तपाईँ धेरै बलियो हुनुहुन्छ। एमेन। म प्रार्थना गर्छु येशूको नाममा जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, तपाईँको उमेरमा सबैभन्दा जवान तपाईँ देखिनुहुन्छ। एमेन। तपाईँको उमेरमा सबैभन्दा तपाईँ जवान र जवानी देख्नुहुन्छ। बलमा बल, बुद्धिमा बुद्धि, आशिषमा आशिष, प्रगतिमा प्रगति, उन्नतिमा उन्नति, अभिषेकमा अभिषेक तपाईँ देखिनुहुन्छ। आमेन। प्रेज द लर्ड। व्यवस्था
33ले भने झै as your days is so your strength will be. जस्तो तिमीहरूको दिनहरू त्यस्तै तिमीहरूको शक्ति हुनेछ। म 80 वर्ष पुगेँ भनेपछि मेरो शक्ति त्यतिकै रहनेछ। केलेब जस्तो हौँ, यहोशू जस्तो हौँ। उसले यसरी भनेको छ, Lord, give me that mountain. I'm strong as a Moses, send me. म अझै त्यस्तै बलियो छु। त्यतिखेर ऊ कति थियो? 85 years. मोसाले कहिले पठाएको थियो? 40 वर्षमा। 40 वर्षको अझै शक्ति छ अरे, 40 वर्षको अझै बल छ अरे। छायामा उनीहरू त्यस्तो भयो भने वास्तविक हामी त्यस्तो नहौँ। आमेन। अब हामी संसारको फिलोसफी, संसारको प्रिन्सिपल अनि संसारको सिद्धान्तलाई हामी पक्रिने छैनौँ, उहाँको वचनलाई हामी पक्रिनेछौँ। आमेन। उहाँको वचनलाई हामी पक्रिनेछौँ, उहाँको वचनलाई हामी विश्वास गर्नेछौँ। आई डोन्ट केयर हु सेज व्हाट। मलाई जोसुकैले जेसुकै भन्नुहोस्। मान्छेले मलाई पागल भन्छ, बौला भन्छ, त्यो त प्रभु यीशुलाई बौला भनेको थियो। यसले त बेल्जेबुलबाट भूत दबाउँछ भनेको थियो। मान्छेले मलाई पागल भन्नुहोस् या बौला भन्नुहोस्, तर म स्वास्थ्य जिउन चाहन्छु प्रभु। आमेन। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, मान्छेले तपाईँलाई असल भन्नुहोस्, राम्रो मान्छे भन्नुहोस्, राम्रो कुरा गरिदियोस्, तर यदि तपाईँ रोगले व्याथाले च्यापेको राम्रो कि तपाईलाई मान्छेले मूर्ख भन्नुहोस्, तपाईलाई पागल भन्नुहोस्, तर स्वास्थ्य भएको तपाईँ चाहनुहुन्छ। अफकोर्स स्वास्थ्य भएको चाहनुहुन्छ। मलाई कतिवटा पदहरू नि बाइबलको म बुझ्दिनँ है। औ टु यु इफ एभ्रिवान स्पिक वेल अफ यु। धिक्कार तिमीहरूलाई जब सबै मानिसले तिमीहरूलाई प्रशंसा गर्छ। परमप्रभु सुन्नेहरूलाई समशक्तिको आत्मा दिउन्। यो भनेको के हो उहाँहरूले आफूले बुझ्नु। आमेन। प्रेज द लर्ड। आउनुहोस् हामी प्रभुज खानेछौँ। यो उहाँको शरीर हो। उहाँले भन्नुभयो यो साँच्चै नै खाने कुरा हो। यदि तिमीहरूले यो खायो र उहाँको पुत्रको रगत पियो भने तिमीहरू उहाँमा रहनेछौ र म तिमीहरूमा रहनेछु। आबा, यो फर्मुलाको लागि, निको हुनको लागि म खाँदिनँ। हुन्छु म निको, तर सम्बन्धले म खान चाहन्छु। घनिष्ठ सम्बन्ध तपाईँसँग मेरो छ। तपाईँ मेरो गोठालो हुनुहुन्छ। मलाई केही कुराको घटी र अभाव हुँदैन। तपाईँले मलाई हरियो खर्कामा लुटाउनुहुन्छ। शान्त पानीको छेउमा तपाईँले मलाई डराउनुहुन्छ। तपाईँलाई मेरो प्राणलाई धार्मिकताको निम्ति जीवित पार्नुहुन्छ। मृत्युको अन्धकारमय घटीमा हिँडे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। अब धेरै धन्यवाद दिन चाहन्छु तपाईँको शरीरको लागि। तपाईँको शरीरमा तपाईँले स्वास्थ्य, समृद्धि, आशिष राख्नु भएको छ। तपाईँ आफैले यही शरीरलाई तपाईँले उचालेर भन्नुभयो त्यो दिन, र तपाईँले आशीर्वाद दिनुभयो र उनीहरूलाई भाँचेर दिनुभयो। त्यो शरीर तपाईँको मासु मेरो हातमा आएको छ। म तपाईँको आशिष ग्रहण गर्दैछु। मेरो हृदयबाट तपाईँले बुद्धि र ज्ञान फुटाइदिनुहोस्, बलहरू नयाँ बनाइदिनुहोस्, ताकि एउटा बुद्धिको कारणले गर्दाखेरि मानिसहरू समृद्धि, तपाईँको राज्य समृद्धिमा आउन सकेको छ। बाबा थ्याङ्क यू। तपाईँको शरीरले गर्दाखेरि मेरो कोखमा नयाँ गर्भ बस्नेछ। थ्याङ्क यू लर्ड। मेरो जति पनि जीवनमा भएको क्यान्सर, डायबिटिज, किडनीको रोग, लिभर प्रब्लम, ब्रेन ट्युमर, जति पनि रोग, आस्मा, हाई ब्लड प्रेसर, लो ब्लड प्रेसर, जे पनि छ, तपाईँको शरीरले आजको दिन सदा सर्वदाको लागि उठाइलान्छ। थ्याङ्क यू लर्ड तपाईँको शरीरको लागि। रगतले मेरो सबै पाप क्षमा गर्नुभएको छ। अनन्तको लागि तपाईँले मलाई धर्मी र पवित्र बनाउनु भएको छ। आबा, धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सभा म ग्रहण गर्छु। येशूको नाममा हामीले सबै खानेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। आबा, धेरै धन्यवाद दिन चाहन्छु। जसजनाले मलाई हेरिरहेका छन् उनीहरूको लागि म प्रार्थना गर्छु। तपाईँले आफ्नो मुहार चम्काउनु भएको छ र तपाईँले आफ्नो विशाल हातले उनीहरूलाई समात्नु भएको छ। तपाईँले उहाँहरूलाई स्वर्गदूतहरूको सुरक्षा दिनुभएको छ।
तपाईँले सही ठाउँमा र सही समयमा प्रत्येकलाई लानुहुन्छ। उहाँहरूको प्रियजनको जीवनमा तपाईँको सुरक्षा बोल्छु। हामीलाई कुनै पनि विपत्तिले हामीलाई छुने छैन, हाम्रो घरको नजिक आउने छैन, कुनैले हामीलाई अनिष्ट गर्ने छैन। तर हामी बाहिर जाँदा भित्र आउँदा हामी आशिषित बन्नेछ बाबा, केही कुराले छुने छैन। तपाईँको सुरक्षाको लागि धन्यवाद दिन्छु, तपाईँको प्रोभिजनको लागि धन्यवाद दिन्छु। मेरो जीवनमा नयाँ दागमत, तपाईँले नयाँ अभिषेक, नयाँ गीतहरू तपाईँले भरिदिनु भएकोमा धन्यवाद दिन्छु। परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति एफसीसी मण्डली र विश्वको सारा मण्डलीमा सदा सर्वदा यस्तै बनिराखेको होस्। सबैले भन्नेछौँ आमेन आमेन। जय मसीह सबैलाई। गॉड ब्लेस यू।